आज एक्सपोनेन्सियल एन्ड लोगारिथमिक सिरिज छ, सायद यो त्यति गाह्रो टपिक त होइन होला होइन, जहाँसम्म मलाई लाग्छ। अब यसको फर्मुलाहरू त्यस्तो केही गाह्रो छैन, अब ट्रिक्स लाउने कुराहरू हो, नभए अरू लफडा यसमा केही पनि लिनु पर्दैन जस्तो लाग्छ है। ल हेरौँ, सिक्वेन्स एन्ड सिरिज अलिकति गाह्रो च्याप्टर हुनसक्छ एक्सपोनेन्सियल एन्ड लोगारिथमिक सिरिजको हेरेर। सिम्पली अब हामीले के बुझ्नु पर्यो भन्दा, ई पावर एक्स भनेको के हो? वान प्लस एक्स बाई वान फ्याक्टोरियल प्लस एक्स स्क्वायर बाई टू फ्याक्टोरियल हुँदै हुँदै यो इन्फाइनेटसम्म जान्छ। र यसलाई कसरी लेखिन्छ त, यन इक्वल्स टु जिरोदेखि इन्फाइनाइट एक्सको पावर यन डिवाइडेड बाई यन फ्याक्टोरियल, यो लेखिन्छ हो, यो लेखिन्छ। कसैलाई थाहा छ यो किन हामीले लेख्न पाउँछौँ, यो कसरी निक्ल्यो होला भनेर? सर यसमा लिमिटहरू लागेको हुन्छ सर। हाम्रो लिमिट यन टेन्स टु इन्फिनिटी वान प्लस वान बाई यनको पावर यन हो कि वान प्लस यन हो, वान प्लस यन हो कि वान प्लस वान बाई यन होला? वान प्लस वान बाई यन भनेको ई हो होइन त? वान बाई यन हो सर। अब यहाँनिर मैले यक्स लेखेँ भने सायद यहाँनिर यक्स भनेर आउँछ होला हो। हजुर सर। भनेपछि अब यसमा तिमीहरूलाई प्रयोग गर्न आउँछ, यो कन्भर्जेन्ट सिरिज हो कि डाइभर्जेन्ट सिरिज हो हाम्रो ई? जे होस् यसको एउटा सर्ट एन्ड भ्यालु हामीले निकाल्न सकिन्छ। अब यो टर्म त लेस देन वान अथवा केही तरिकाले अगाडि बढ्नुपर्ने हुन्छ होइन, त्यो अब एक्सपान्सनको नियमहरू हिजो हामीले पढेको कुराहरू, हिजो होइन अस्ति पढेको कुराहरू होला सायद, कि हिजो पढ्यो हामीले, हिजो नै होला, हिजै पढेको कुरा, त्यो पढेको कुराहरू यहाँनिर लगाएर तपाईँले चेक गर्न सक्नुहुन्छ। अथवा तपाईँहरूलाई मैक्लॉरिन सिरिज, मैक्लॉरिन सिरिजको बारेमा थाहा छ भने यो मैक्लॉरिन सिरिजको कन्सेप्टबाट एकदमै सजिलो तरिकाले निकाल्न सकिन्छ। अहिले पढ्नु भएको छैन भने क्लास ब्याचलर्समा तपाईँले इन्जिनियरिङ सिएसआइटी जे पढे पनि मैक्लॉरिन सिरिजहरूसँग चाहिँ तपाईँले डिल गर्नुपर्ने हुन्छ। त्यहाँनिर मजाले यो फर्मुलाहरू, कुनै पनि फर्मुलाहरू तपाईँले निकाल्न सक्नुहुन्छ। यो पनि एकदम रिभोल्युसनरी कुरा हो, मैक्लॉरिन सिरिजले धेरै कुरामा चेन्जेस ल्याएको थियो, हाम्रो सिक्वेन्स एन्ड सिरिजलाई हेर्ने तरिकामै धेरै रिभोल्युसनरी चेन्जेसहरू चाहिँ यसले ल्याएको हो है त। अब ई पावर एक्स भनेको के हो हामीलाई थाहा भयो, अब एक्सको भ्यालु वान राख्यो भने के हुन्छ? वान प्लस वान वान फ्याक्टोरियल वान बाई टू फ्याक्टोरियल हुँदै जान्छ, यो भनेको एन इक्वल्स टु जिरो टु इन्फिनिटी वान बाई यन फ्याक्टोरियल हुन्छ, यो एउटा हो। त्यसै गरी ईको पावर माइनस वान, एक्सको भ्यालु माइनस वान राख्ने भने वान माइनस वान बाई वान फ्याक्टोरियल प्लस वान बाई टू फ्याक्टोरियल माइनस वान बाई थ्री फ्याक्टोरियल हुँदै हुँदै जान्छ, यो भनेको के हुन्छ? एन इक्वल्स टु जिरोदेखि इन्फिनिटी अनि माइनस वानको पावर यन डिभाइडेड बाई यन फ्याक्टोरियल हुन जान्छ ईको पावर माइनस वान भनेको। त्यसै गरी इएक्स प्लस ईको पावर माइनस एक्स डिभाइडेड बाई टू भनेको के हुन जान्छ? अब यहाँनिर चाहिँ इभन टर्म्सहरू आयो, एक्सको पावर फोर बाई फोर फ्याक्टोरियल, एक्सको पावर सिक्स बाई सिक्स फ्याक्टोरियल यसरी आउँछ, यो भनेको कति हुन जान्छ? यन इक्वल्स टु जिरो टु इन्फिनिटी एक्सको पावर टू एन डिभाइडेड बाई टू एन फ्याक्टोरियल हुन जान्छ। यो त केही गाह्रो छैन जस्तो लाग्छ मलाई, मैले सरसर लेखिदिइहालेँ, ईको पावर माइनस एक्स माइनस ईको पावर माइनस एक्स डिभाइडेड बाई टू भनेको कति हुन जान्छ? एक्स प्लस एक्स क्युब बाई थ्री फ्याक्टोरियल, एक्सको पावर फाइभ बाई फाइभ फ्याक्टोरियल यसरी छ, यो भनेको के छ? यन इक्वल्स टु जिरो टु इन्फिनिटी एक्सको पावर टू एन माइनस वान टू एन प्लस वान डिभाइडेड बाई टू एन प्लस वानको फ्याक्टोरियल हुन जान्छ। ठिक छ, यो फर्मुलाहरू कहीँ छ, इरो छ यहाँसम्म छैन? छैन है, अगाडि बढौँ, कहीँ प्रब्लम छ छैन? अब यहाँनिर ई माइनस ई माइनस वान बाई टू गरौँ भने यो के हुन्छ?
1 plus 1 by 3 factorial, 1 by 5 factorial, यसरी जान्छ. यो भनेको के हुन्छ, n equals to 0 to infinity, 1 divided by 2n plus 1 को factorial हुन्छ. हैन, x को भ्यालु हामीले यहाँनेरि 1 सपोज गरिम त, यो फर्मुला माथिको फर्मुलामा हामीले x को भ्यालु 1 सपोज गरिम भने यस्तो खालको भ्यालुजहरु आउँछ. अब जनरल टर्म हेर्नु पर्यो. सपोज e पावर ax छ, यसको जनरल टर्म यसको के त, जनरल टर्म. यसको जनरल टर्म भनेको के हुन जान्छ, यसको जनरल टर्म इक्वल्स टु tr प्लस 1 हुन्छ. यो भनेको ax को पावर r डिवाइडेड बाई r फ्याक्टोरियल हुन्छ. यसमा मलाई लाग्छ केही पनि प्रब्लम छैन होला. हो, यो कुरा ठिक छ, जनरल टर्म ठिक छ. देयरफोर कोफिसियन्ट कोफिसियन्ट अफ x को पावर r भनेको के हुन्छ, ar डिवाइडेड बाई r फ्याक्टोरियल हुन जान्छ. x पावर r को कोफिसियन्ट भनेको यति हुन जान्छ, a पावर r डिवाइडेड बाई r फ्याक्टोरियल हुन जान्छ. अब तपाईहरुले e पावर माइनस ax को जनरल टर्म र कोफिसियन्ट अफ x r के हुन्छ त्यो निकाल्ने. त्यसै गरी e को पावर ax प्लस b छ, यसको तपाईहरुले जनरल टर्म निकाल्नुहोस्. यसको पनि मैले जीटी लेख्दै जनरल टर्मलाई, जनरल टर्म निकाल्नुहोस्, त्यसपछि कोफिसियन्ट अफ x को पावर r निकाल्नुहोस्, यसको पनि कोफिसियन्ट अफ x को पावर r निकालेर ट्राई गर्नुस् एक्चुअली कति आउँदो रहेछ, ले यसको जनरल टर्म कति आउँदो रहेछ. ल निकाल्नु त एक्चुअली कति, जनरल टर्म पनि निकाल्नु साथसाथै कोफिसियन्ट. हजुर सर, यसको जनरल टर्म कति हुन्छ भन्नुस् त ल सर. माइनस 1 को पावर r, माइनस 1 को पावर r, अनि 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 ax को पावर r बाइ r फ्याक्टोरियल, ax को पावर r बाइ r फ्याक्टोरियल. भनेपछि यसको कोफिसियन्ट के हुने रहेछ, कोफिसियन्ट अफ x r त्यही सर, माइनस 1 को पावर r गर्दिने सर, अनि जुन कोफिसियन्ट छ त्यो लेख्दा भयो. यो भयो. त्यसै गरी यसको जनरल टर्म के हुन्छ, e को पावर ax प्लस b को जनरल टर्म. जस्ट माथिकै जनरल टर्ममा इबीले मल्टिप्लाई गर्यो नि भइहाल्छ, एक्स को पावर आर. हजुर सर, एबी आर इबी. त्यसै गरी कोफिसियन्ट के हुन्छ, कोफिसियन्ट भनेको इबी मल्टिप्लाई गर्दिने त हो, यति नै हुन जान्छ होइन. यहाँनिर आर फ्याक्टोरियल हुने भयो. कसैलाई केही कन्फ्युजन छ यसमा, एनी कन्फ्युजन, कुनै केही काहीँ कतै नबुझेको कुराहरू केही छ कसैलाई, अगाडि बढौँ अगाडि बढौँ बढौँ सर. ल बढौँ सर, बढे है त म. अब हेरौँ लोगारिथमिक सिरिज, ठ्याक्कै यसको उल्टो, एक्सपोनेन्सियल सिरिजको इन्भर्स जस्तो के हुन्छ, लोगारिथमिक सिरिज हुन्छ. यसको लागि के हुनुपर्छ, यक्सको भ्यालु ग्रेटर देन माइनस 1 र लेस देन 1, देन लग छ, बेस ई छ, 1 प्लस यक्स भनेको के हुन्छ, यक्स माइनस यक्स स्क्वायर बाई 2 प्लस यक्स क्युब बाई 3 माइनस यक्सको पावर 4 बाई 4 हुँदै जान्छ. यो भनेको के हुन्छ, एन इक्वल्स टु 1 देखि इन्फिनिटी माइनस 1 को पावर एन माइनस 1 x को पावर n डिवाइडेड बाई n हुन जान्छ. माइनस 1 को पावर n माइनस 1 x को पावर n डिवाइडेड बाई n हुन जान्छ. आइ त, यो हाम्रो जेनरल फर्मुला भयो. सपोज रिप्लेसिङ रिप्लेसिङ x बाई माइनस x, यसले रिप्लेस गर्यो भने हाम्रो फर्मुला के हुन जान्छ, log e 1 माइनस x भन्यो है, एक्सलाई माइनस एक्सले रिप्लेस गरिदिने, माइनस एक्स माइनस माइनस एक्सको होल स्क्वायर बाई 2 प्लस माइनस एक्सको होल क्युब बाई 3 माइनस माइनस एक्सको पावर 4 बाई 4 हुँदै जान्छ.
यो भने के भयो माइनस एक्स माइनस एक्स स्क्वायर बाई टू माइनस एक्स क्यूब बाई थ्री माइनस एक्स फोर बाई फोर माइनस एक्स फाइव बाई फाइव यसरी माइनसै माइनस हुँदै जाने भयो होइन त भनेको के सकिन्छ माइनस एन इक्वल्स टु वान इन्फिनिटी एक्सको पावर एन डिभाइडेड बाई एन यो लेख्न सकिन्छ लग इ वान माइनस यो फर्मुला हुन जान्छ ल है त म अगाडि बढेँ यो एउटा फर्मुला भयो अर्को के लेख्न सकिन्छ सिम्पली माइनस लग इ वान माइनस एक्स भनेको के हुन्छ एक्स प्लस एक्स स्क्वायर बाई टू प्लस एक्स क्युब बाई थ्री हुँदै हुँदै जाने रहेछ अब मैले यहाँ के गरेँ लग इ वान प्लस एक्स माइनस लग बेस इ वान माइनस एक्स यो गरेँ भने यहाँनिर के आउँछ टू टाइम्स एक्स प्लस एक्स क्युब बाई थ्री प्लस एक्स फाइभ बाई फाइभ हुँदै जान्छ हो यो हुन्छ लग इ वान प्लस एक्स गर्यो र माइनस यो गर्यो भने त सर त्यो लग वान माइनस एक्सको सेकेन्ड लाइन हेर्नु त सर कुन चाहिँ भन्नु त सर त्यो माइनस एक्स अनि माइनस अनि फेरि ब्र्याकेटमा माइनस ए सर भयो ठिक छ ठिक छ मैले तिम्रो कन्फ्युजन बुझेँ त ठ्याक्कै ल अब यो गरियो यहाँनिर के हुने रहेछ हाम्रो इभन इभन टर्म कट आउट हुने रहेछ होइन त ए सरी अर्डर टर्म कट आउट हुन्छ यो र यो गर्दाखेरि इभन इभन यो टर्म र यो टर्म कट आउट हुन्छ त्यसै गरी एक्स फोर आई फोरको टर्म कट आउट हुन्छ होइन यसलाई र यसलाई जोड्दाखेरि कट आउट हुन्छ नि त भनेपछि यहाँनिर के आयो त अर्डरवाला टर्महरू आउने भयो त्यो अर्डर टर्महरू आएर चाहिँ यसरी भ्यालु आइपुग्यो यसलाई के लेख्न सकिन्छ लग बेस इ वान प्लस एक्स डिभाइडेड बाई वान माइनस एक्स इक्वल्स टु टू टाइम्स एक्स प्लस एक्स क्युब बाई थ्री प्लस एक्सको पावर फाइभ बाई फाइभ यसरी लेख्न सकिन्छ होइन मैले बिचको थोरै बाँकी छैन ल ठिक छ अब नेक्स्ट भनेको हाम्रो के छ त लग टू लग टू भनेको भेट्न सकिन्छ लग टू कति हुन्छ हजुर सर सिम्पली लग इ वान प्लस एक्समा एक्सको भ्यालु वान राख्यो भने लग टूको भ्यालु आउँछ नि होइन लग बेस इ हो है वान माइनस वान बाई टू प्लस वान बाई थ्री माइनस वान बाई फोर यसरी भ्यालु आउँछ यसलाई यो लेख्न सकिन्छ होला जस्तै वान माइनस वान बाई टू लेखेँ प्लस वान बाई थ्री माइनस वान बाई फोर लेखेँ प्लस वान बाई फाइभ माइनस वान बाई सिक्स लेखेँ प्लस वान बाई सेभेन माइनस वान बाई एट लेखेँ यसरी लेख्न मिल्छ नि होइन यो भनेको वान डिभाइडेड बाई वान टाइम्स टू 3 times 4, 5 times 6, 7 times 8. यो लेख्न मिल्छ नि होइन मिल्छ मिल्छ सर यो लेख्न मिल्छ ल ठिक छ अब जस्तै एउटा क्वेसन ट्राई गरौँ है एक दुईवटा सिम्पल क्वेसन्सहरूबाट हामी ट्राई गर्दै गर्दै अगाडि बढौँ जस्तै हामीलाई क्वेसनमा के दिएको छ भने Find the coefficient of x को power 5 in the series
के छ त 1 प्लस 2 प्लस 3x प्लस 2 प्लस 3x को होल स्क्वायर बाइ 2 फैक्टोरियल प्लस 2 प्लस 3x को होल क्यूब बाइ 3 फैक्टोरियल भनेर छ ल यसको आन्सर के हुन्छ निकाल त के गर्नु पर्यो यो 1 भयो यो 1 फैक्टोरियल यो भनेको त e 2 प्लस 3x नै त हो अब यसलाई e स्क्वायर e को पावर 3x भनेर लेख्न सकिन्छ अब हामीलाई के थाहा छ हामीले कोफिसिएंट अफ xr भनेको के थियो यदि e a plus bx छ भने कोफिसिएंट के हुन्छ e a अनि अर्को के हुन्छ e a अनि ar divided by r फ्याक्टोरियल हुन्छ हैन अब r को भ्यालु 5 छ यो a को भ्यालु यहाँ नेरी कति छ 2 छ हेर्नुस् त है यो त e को पावर 2 ला जनाइराखेको छ ea ले कन्स्टन्ट ea नलेखौ eb लेखौ न eb लेखौ ल अ यसरी यो ठ्याक्कै कता कता जे लिन सक्छ यहाँ नेरी b लेख्नु पर्यो फेरि यसको लागि पक्कै त ea plus bx छ भने हाम्रो टर्म के हुनु पर्छ त ea टाइम्स यहाँ नेरी b को पावर r डिवाइडेड बाइ r फ्याक्टोरियल अब ठीक छ x पावर 5 भनेपछि यहाँ e को पावर 2 हुन्छ यहाँ b भनेको कति छ 3 छ 3 को पावर 5 डिवाइडेड बाइ 5 फ्याक्टोरियल हुन्छ अब यो भ्यालु त तिमीहरुले मजाले निकाल्न सकिहाल्छौ केही पनि प्रब्लम हुँदैन सीमाले बुझ्यो बुझ्नु भयो तपाईले हजुर सर ल अगाडिकै फर्मुला अनुसार अगाडिकै फर्मुलामा हामीले काम गरिरहेको छौ त्यसैगरी सपोज हामीले क्वेशन दिएको छ log बेस e 1 - 3x भनेर छ अब यो कुन इन्टरवलमा भ्यालिड हुन्छ होला त भ्यालिड इन्टरवल यसको कति हुन्छ होला भ्यालिड इन्टरवल x को भ्यालु कहाँ देखि कहाँ सम्म हुँदाखेरि चाहिँ यसको भ्यालु हामीले भेट्न सकिन्छ होला ल मलाई गरेर भन्नुस् त म गल्ती गरे भने मलाई त्यतिबेला ठ्याक्कै भन्नु अब यहाँ नेरी हेर है त अब log e 1 plus x छ भने यो हुन्छ तर log बेस e 1 minus x छ भने minus 1 छ minus x यो हुन्छ सबैतिर minus common लिने हो नि यहाँ 1 आउँछ यो x हुन्छ यो यस्तो minus 1 हुन्छ भनेपछि minus 1 x यो लेख्न सकिन्छ सुनील राउतले भनेको यही हो सर ले ग्रेटर देन र इक्वल टु कहाँ हुन्छ सर त्यहाँ ले ग्रेटर देन मात्रै हुन्छ नि सर इक्वल टु त हुनै सक्दैन त्यहाँ सर माइनस 1 इज लेस देन र इक्वल टु x अ त्यहाँ सर द लेस देन इक्वल्स टु माइनस 1 भयो नि के हुन्छ बाबु आन्सर भेटिँदैन इन्फिनाइट भइहाल्छ नि सर त्यहाँ लगको भ्यालु त्यसपछि त log 1 plus x को log बेस e 1 minus x को भ्यालु इन्फिनाइट आउँछ x को भ्यालु माइनस 1 भयो भने त्यहाँ सर प्लस छ कि माइनस अनि यसको गरेको होइन त हुँदैन सर हुन्छ मिल्छ मिल्छ सर मिल्छ त्यही भएर ठ्याक्कै हेरेर गर्नुपर्छ भनेको मैले हेर त log e 1 plus x भनेको के छ यो भ्यालु छ log e 1 minus x लेखेको भने x को minus x भएको छ नि यहाँ minus x लेखेर गर्नुपर्छ थोरै हेर्ने बानी बसाल्नुपर्छ ल log e 1 minus x छ अब log e 1 minus x को यति हुने भयो भनेपछि log बेस e 1 minus 3x को के लेख्न सकिन्छ minus 1 3x 1 लेख्न मिल्छ होला हो minus 1 by 3 x 1 by 3 यो लेख्न मिल्छ अब मिल्छ मिल्छ भनेपछि यो हाम्रो इन्टरवल हुँदो रहेछ x को जहाँनेरि यो भ्यालिड हुँदो रहेछ हो ल भ्यालिड हुने ठाउँ भेट्यो भेट्यो अब हाम्रो नेक्स्ट हाम्रो सिरिजमा हेरौँ है त फाइन्ड द
सम अफ द सिरिज के छ त 1 by 3 को स्क्वायर प्लस 1 by 3 1 by 3 को पावर 4 प्लस 1 by 5 1 by 3 को पावर 6 यस भनेको छ ल यो क्वेशन का आन्सर कसरी गर्नु भो भन्नु त सर यसमा सर 1 by 3 कमन लिए हाले हजुर अनि अनि सर त्यसमा सर स्क्वायर छ त्यसपछि सर 1 by 3 बाँकी भइहाल्छ 1 by 3 प्रत्येकमा अनि त्यहाँ सर 1 by 5 अनि 1 by 3 को होल 5 छ अनि अनि सर त्यसपछि यहाँ सर सिरीजमा जुन छ ज्योमेट्रिक सिरीजमा त्यसको फर्मुला लगाइदिएछ कमन लिनुभयो भन्नु त सुरुमा के गर्नुभयो सर सुरुमा 1 by 3 प्रत्येकबाट कमन लिहाले कमन फ्याक्टर प्रत्येकबाट कमन लिनुभयो अब 1 by 3 आयो 1 by 3 को पावर 4 आयो 1 by 5 1 by 3 को पावर 5 यस्तो आयो हैन त हजुर सर अनि अनि त्यसपछि 1 by 3 कमन लिदाखेरि सर बाँकी हुन्छ सर ब्रैकेटमा 1 by 3 प्लस 1 by 3 अनि सर 1 by 3 को होल क्यूब प्लस 1 by 5 अनि 1 by 3 को होल 5 अनि सर यति सर अनि त्यसपछि सर यतिलाई सर 1 by 3 into 1 by 2 log 1 plus 1 by 3 by 1 minus 1 by 3 लेख्न मिल्छ नि सर यसलाई यसरी लेख्नु भयो अब 1 by 3 1 by 3 भयो त्यसपछि यहाँनेरि 1 by 3 अनि 1 by 3 को होल क्यूब लेख्नु भयो 1 by 3 को पावर 5 अनि यहाँनेरि 5 यस्तो लेख्नु भयो हजुर यसरी लेख्नु भयो नि त यहाँनेरि 1 भयो यही हो हजुर सर अब यसलाई 1 by 3 लेख्नु भयो अब यसलाई के लेख्न मिल्छ log 1 minus log मा सर log के लेख्न मिल्छ यसलाई log सर log 1 by 2 log 1 by 2 log 1 by 2 log 1 plus 1 by 3 whole divide 1 minus 1 by 3 1 plus 3 1 plus 1 by 3 1 minus 1 by 3 हो हजुर सर हो अघि मैले फर्मुला लेखाइदिएको थिएँ हो यो हजुर सर अघिको फर्मुला म अलिकति भुल्छु है केटा मलाई सम्झाऊ है log यहाँनेरि कति हुन्छ 4 by 3 2 by 3 यो क्यान्सल भयो 2 2 आयो यो भनेको 1 by 6 log 2 आयो सबैजनाले बुझ्नुभयो यहाँ के भयो भनेर हामीले कुन फर्मुलामा एक्सप्रेस गर्यौँ हेर्नु त मैले बुझिनँ यहाँनेरि हेर्नुहोस् त अगाडिको फर्मुला होला यहाँनेरि 1 by 3 कमन लियौँ हामीले 1 by 3 कमन लिएपछि यहाँ 1 by 3 बाँकी रह्यो यहाँनेरि यो 1 by 3 रह्यो 1 by 3 को पावर 4 भयो यो प्लस 1 by 5 यो आयो अरू टर्म ठिकै छ 1 by 3 को पावर 1 लेखेँ मैले तल 1 लेखेँ 1 by 3 को क्युब 3 लेखेँ भने त यो भ्यालु भनेको त 1 by 3 को पावर 4 नै हो सिम्पल छ यो 5 लाई तल लेखेँ यो भनेको त आखिर यही लेखेको हो नि त यो भ्यालु नै यो तलको भ्यालु हो अब तपाईँले हामीले यो log log e 1 plus x divided by 1 minus x के लेखेका थियौँ फर्मुला हेर्नु त अघि हो त्यही फर्मुला युज गरेको हामीले यहाँनेरि अब त्यही फर्मुला हुन्छ सर हामीले काम गर्यौँ कुरा क्लियर छ ओके सर क्लियर छ सर मेरो अघि नको अगाडिको छुट्या थियो अनि त्यही भएर ल यो रेकर्डेड फर्ममै छ ईको भ्यालु भनेको के हुन्छ 2.7872 एकदम नजिक टूमा के हुन्छ एन इक्वल्स टु जिरोदेखि इन्फिनिटी यन स्क्वायर बाई यन फ्याक्टोरियल इक्वल्स टु 2e हुन जान्छ अथवा एन इक्वल्स टु 1देखि इन्फिनिटी यन स्क्वायर बाई यन फ्याक्टोरियल थर्डमा के छ यन इक्वल्स टु जिरोदेखि इन्फिनिटी यन क्युब बाई यन फ्याक्टोरियल भनेको 5e हुन्छ इक्वल्स टु यन इक्वल्स टु 1देखि इन्फिनिटी यन क्युब बाई यन फ्याक्टोरियल
फोर्थ में के छ हाम्रो n equals to 0 देखि इन्फिनिटी n 4 by n factorial भनेको 15e हुन्छ n equals to 1 देखि इन्फिनिटी n 4 by n factorial फिफ्थ में के छ हाम्रो n equals to 1 देखि इन्फिनिटी 1 plus 2 plus 3 हुँदै हुँदै n छ डिवाइडेड बाई n factorial छ भने यो भनेको 3 by 2 हुन्छ कसैले बुझेन भने एक्चुअली प्रुफ गर्न ट्राई गर्ने प्रुफ गर्न आएन भने अनि मलाई सोध्ने यो सबै फर्मुलाहरू आफैले प्रुफ गरेर ट्राई गर्ने अब यहाँनिर ज्योमेट्रिक सिरिजमा छ डिभाइडेड बाई यन फ्याक्टोरियल छ भने ईको पावर ए माइनस ए डिभाइडेड बाई ए माइनस वान हुन जान्छ त्यसै गरी सातौँमा के छ वान बाई यन प्लस वान वान बाई टू यन प्लस वान स्क्वायर प्लस वान बाई थ्री यन प्लस वानको होल क्युब छ भने यो इक्वल्स टु वान बाई यन माइनस वान बाई टू एन स्क्वायर प्लस वान बाई थ्री एन क्युब माइनस यसरी इन्फिनिटीसम्म जान सक्छ अर्को के छ लग ई यन प्लस वान माइनस लग ई एन इक्वल्स टु वान बाई एन माइनस टू एन स्क्वायर प्लस वान बाई थ्री एन क्युब यसरी हाम्रो भ्यालुजहरू आउँछ एकैछिन त यो फर्मुला अरू फर्मुला लेखौँ है त नेक्स्टमा हाम्रो के छ यो पनि लेख्यौँ ई इक्वल्स टु के हुन जान्छ तिमीहरूलाई थाहा नै छ आर इक्वल्स टु जिरोदेखि इन्फिनिटी वान बाई आर फ्याक्टोरियल ई माइनस वान भनेको के हुन जान्छ आर इक्वल्स टु वानदेखि इन्फिनिटी वान बाई आर फ्याक्टोरियल ई माइनस टू भनेको के हुन्छ आर इक्वल्स टु टू इन्फिनिटी वान बाई आर फ्याक्टोरियल हुन जान्छ सिम्पल कुरा छ केही पनि गाह्रो छैन है ल यति कुरा हामीले बुझ्न मजाले बुझ्न सकिन्छ केही पनि सायद गाह्रो हुँदैन होला हो त ठिक छ यहाँसम्म हजुर सर अगाडि बढ है त म अब स्टार्टिङ पोइन्टको कुराहरू तिमीहरूलाई थाहा नै भयो अर्को रिजल्ट हाम्रो के छ त यहाँनिर भन्दा सपोज एन इक्वल्स टु जिरोदेखि इन्फिनिटी वान बाई एन फ्याक्टोरियल छ त्यसै गरी यहाँनिर एन इक्वल्स टु जिरोदेखि इन्फिनिटी वान डिभाइडेड बाई एन माइनस वान फ्याक्टोरियल लेख्यो भने के हुन्छ होला यो लेख्नु ठिक हो कसैले भन्न सक्छ यो लेख्नु ठिक हो कि बेठिक हो ठिक हो सर यो इक्वल्स टु कसरी ठिक हो बाबु यो इक्वल्स टु वान माइनस थ्री फ्याक्टोरियल लेखेँ र फाइनली मैले के लेखेँ एन इक्वल्स टु जिरो टु इन्फिनिटी वान वा एन माइनस केको फ्याक्टोरियल लेखेँ यो लेख्नु ठिक हो यो इक्वल्स टु ई लेखेँ मैले अन्तिममा लाजा ल भन त यो किन ठिक हो एक्सप्लानेसन प्लिज जसले ठिक हो भन्नु हो स्ट्यान्डर्ड रिजल्ट हो सर कसरी स्ट्यान्डर्ड रिजल्ट हो मलाई बुझाउनु पर्यो अब यसले त यस्तो दिइरहेको छ जस्तै मैले यो एक्जाम्पल लिएँ हेर है त ल स्ट्यान्डर्ड रिजल्ट हो भन्नु भाइले एन इक्वल्स टु जिरोदेखि इन्फिनिटी छ वान एन माइनस वान फ्याक्टोरियल सुरुमा त जिरो लिनु पर्यो वान डिभाइडेड बाई माइनस वान फ्याक्टोरियल छ त्यसपछि वान लियो भने वान बाई के हुन्छ जिरो फ्याक्टोरियल वान बाई वान फ्याक्टोरियल यसरी जान्छ यसले त ई दिन्छ भनेपछि यो भ्यालु कति हुनुपर्छ जिरो हुनुपर्छ अब वान बाई यक्स छ यो भ्यालु जिरो हुनुपर्ने छ भने यक्सको भ्यालु इन्फिनिटी हुनुपर्छ हो
अब भनेपछि नेगेटिभ को फ्याक्टोरियल लियो भने यो इन्फिनिटी हुँदो रहेछ हुन्छ सर ओ किन इन्फिनिटी हुन्छ होला त नेगेटिभ को हाम्रो फ्याक्टोरियल को डेफिनेसन के हो n देखि 1 सम्म पुग्छौ हामी एक एक भ्यालु घटाउँदै मल्टिप्लाई गर्दै 2 गर्दै गर्दै जान्छौ यसको भ्यालु घटाउँ त -1 -2 -3 -4 आउँछ भनेपछि इन्फाइनाइट नम्बर मल्टिप्लाई हुन्छ भनेपछि 0 हुन्छ कि हुँदैन यो भ्यालु त इन्फाइनाइट आउने रहेछ भनेपछि 0 हुन्छ त्यस्तै गरी यो 2 लेखौ भने पनि त्यही हो -2 लेखौ भने के हुन्छ 1 / -2 फ्याक्टोरियल -2 फ्याक्टोरियल प्लस -1 फ्याक्टोरियल प्लस 1 / 0 फ्याक्टोरियल यसरी आउँछ यो 0 यो 0 काम कुरो खतम भनेपछि यो रिजल्ट किन आयो भन्ने कुरा बुझियो बुझे सर स्ट्यान्डर्ड रिजल्ट हो तर पुरा बुझेर गर्नुपर्छ है त पुरा बुझ्दै जानुपर्छ एकदम डिटेलिङमा हेर्दै जानुपर्छ त्यसै गरी कोफिसियन्ट अफ एक्स को पावर एन इन द एक्सपान्सन अफ log base e 1 plus x square equals to kati huna jancha minus 2 by n if n is multiple of 3 tesai gari 1 by n if n is not a multiple of 3 yo euta result bhayo एउटा स्ट्यान्डर्ड रिजल्टै टाइपको भयो ल यो पनि भयो यो तिमीहरूले गर्न सक्छौ है त अब क्यालकुलेटरको ट्रिक त तिमीहरूलाई थाहा छँदैछ कसरी गर्न सकिन्छ क्यालकुलेटरको ट्रिकले के भन्छ भने सपोज म यहीँको एउटा एक्जाम्पल दिन्छु 2/3 फ्याक्टोरियल प्लस 4/5 फ्याक्टोरियल प्लस 6/7 फ्याक्टोरियल प्लस 8/9 फ्याक्टोरियल छ यसरी इन्फिनिटीसम्म गएको छ अब यसको अप्सन के दिएको छ ई माइनस 1 बीमा ई माइनस 2 सीमा ई माइनस सरी ई अनि माइनस 1 अनि डीमा ई अनि माइनस 2 दिएको छ अब के गर्ने भन्दा कम्तीमा पनि 4 वटा टर्महरू जोड्ने कम्तीमा 4 वटा टर्म चाहिँ जोड्ने 4 वटा भन्दा ज्यादा जोडे पनि हुन्छ कम्तीमा 4 वटा टर्म चाहिँ जोड्ने है आफूलाई शङ्का लाग्नु भएन 4 वटा टर्महरू जोड्ने भ्यालु झिक्ने हो यसरी जोडेर हेर्दा कुन भ्यालुसँग नजिक आउँछ होला चेक गर्ने ल चेक गरेर हेर त कुन चाहिँ भ्यालुसँग नजिक आउँछ तलको कुन चाहिँ भ्यालुसँग इक्वल हुन्छ यो एसँग हुन्छ यस एसँग यसको भ्यालु इक्वल हुन्छ जेनरली 4 to 5 वटा टर्म्सहरू जोड्ने है त दुईवटा होइन तिनवटा होइन 4 वटादेखि 5 वटा टर्म्ससम्म अझै चित्त बुझेन भने 6 वटादेखि 7 वटा टर्म्ससम्म जोड्ने आफू एकदम फुल टु कन्फिडेन्ट हुनु पर्यो कि मैले जुन एन्सरमा टिक हान्दैछु त्यो एकदम सही छ भनेर सानो गल्तीले धेरै ठुलो डिजास्टर हुन सक्छ ख्याल राख्नु त्यो कुराहरू हो यस्तो यस्तो क्वेसनहरूमा यसरी तिमीहरूले ट्रिक लाउन सक्छौ गाह्रो छैन जस्तै अर्को क्वेसन के दिन सकेको हुनसक्छ त यन इक्वल्स टु 2 देखि इन्फिनिटी 3n डिभाइडेड बाई यन फ्याक्टोरियल इक्वल्स टु एमा ई स्क्वायर बीमा ई क्युब माइनस 2 सीमा ई क्युब माइनस 3 डीमा ई क्युब माइनस 4 अब यसको भ्यालु निकाल त एकचोटि निकालेर हेर त के हुन्छ त डी आउन जान्छ अब हेलो सर कुरा खतम भइहाल्यो अब मेन हेलो सर जति सक्दो क्यालकुलेटरबाट क्वेसनहरू गर्ने कोसिस गर्नुपर्छ अब यो मेन कुरा भयो सर हजुर त्यो उसको भेटको एग्जाम दिन जाँदाखेरि पनि क्यालकुलेटर चलाउन पाइँदैन रुल चाहिँ मलाई सरी मलाई यसको रुल चाहिँ थाहा भएन तर फिजिक्सको क्वेसनहरू सोध्छ भने सायद क्यालकुलेटर चलाउन पाइन्छ होला होला है
सर अनि मैले हजुरलाई भनेको थिएँ नि त बुझिदिनु भनेर या त ल ल केटा ल सुन्दिन सुरुको लिरिक्स अलिकति थाहा छ सुरुको अब तिमी मलाई सुरु र अन्तिमको लिरिक्स गाउन लाउने होइन तिमी गाऊ कुरो कुरो मोबाइलमा खोज तिमी पर्खिन है सर यसो ल ल ल हामी एकछिन पर्खिन्छौँ है त हवाओं में बहेंगे घटाओं में रहेंगे तू बरखा मेरी मैं तेरा बादल पिया जो तेरे ना हुए तो किसी की ना रहेंगे दीवानी तू मेरी मैं तेरा पागल पिया हजारों में किसी को तकदीर ऐसी मिली है एक रांझा और हीर जैसी न जाने ये जमाना क्यों चाहे रे मिटाना कलंक नहीं इश्क है काजल पिया कलंक नहीं इश्क है काजल पिया बस सर यति नै हो कडा गयो यार भाइ तिमीलाई त म अब हरेक सकिने सेसनमा एउटा गीत गाउन लाउँछु तिमी तयारी भएर बस्नु पर्छ यार तिमी कहाँ लुकेर बसेका थियौ सर जाडोले कोठामै छु अहिले त निस्केको छु ठिक छ ठिक छ ठिक छ अब मन्जिल भाइ के छ भोजपुरी गाउने हो कि होइन एकै दिन नगाउन भोलि पछि गाउँला मन्जिलले नचाहेर मात्रै हो नभए भोइस अफ अमेरिका मन्जिल जाने सबै हजुरबाटै सिकेको थिएँ हो त्यसो भए गाउँ त होइन म यत्तिकै भनेको थिएँ कि त्यो लिरिक्स पनि भेटाउँदै भेटाइन कि मैले ल ठिक छ त्यसो भए सुनिल भाइले त ओके भन्छ मलाई थाहा छ सुनिल भाइ हजुर सर एकैछिन पर्खिनु ल एकैछिन एकैछिन भयो त अब अर्को चोटी चाहिँ सर अलि मात्रै छ सर हेडिङ मात्रै थाहा लाउनु पर्यो आगो लाउनु पर्यो खोइ त सर अलि मात्रै गाउँछु ल ल ल ल दुई लाइन जाओस् न त खतरा मान्छेले दुई लाइन मात्रै गाउँछ ल ल एन्सर भन्ने बेलामा छिटो छिटो भन्ने अनि अहिले चाहिँ लजाएर बस्ने कहाँ हुन्छ यस्तो एकछिन सर भाइले गीतै बजाइदिनु लाग्यो क्या त्यस्तो भएन है भएन तैनु इतना मैं प्यार करा मौत दाई इंतजार करा तू जावे जे मैनू छड़ के मौत दा इंतजार करा कि तेरे लिए दुनिया छोड़ दी है ये तुझ पे ही सांस आके रुके मैं तुझको कितना चाहता हूँ ये बॉय सर ल ल ल सुनिल आपकी नजरों ने समझा प्यार के काबिल मुझे दिल की है धड़कन ठहर जा मिल गई मंजिल मुझे आपकी नजरों ने समझा धन्यवाद।
हीरे मोती मैं ना चाहूं, मैं तो चाहूं तुम गम तेरा, मैं तो तेरी सैया है मेरा सैया सैया, तू जो छू ले प्यार से आराम से मर जा, आजा चंदा बाग में तुझ में यूं हो जाऊं मैं, तुझे नाम में हो जाऊं इतना लिरिक्स भी थे सैया सर, अनि हाम्रो बायो क्लास कहिले देखि हुन्छ? बायो क्लास हुन्छ अनि सर, हुन्छ हुन्छ सर, आउँदै कहिले आउनुहुन्छ सर? तिन दिन दुई दिन भन्नु, एक हप्ता भइसक्यो सर। सर भोलि बेलुका आउनुहुन्छ ल। अब ड्रंकार्ड वाला क्वेशन हाम्रो के थियो त भन्दाखेरि, सर लेख्नु त म भन्छु, होइन मलाई त मेन चुर कुरो भन न, कति स्टेप थियो, कति स्टेप फरवर्ड, कति स्टेप ब्याकवर्ड? फाइभ स्टेप फरवर्ड, थ्री स्टेप ब्याकवर्ड। फाइभ स्टेप फरवर्ड अनि थ्री स्टेप ब्याकवर्ड, कभरिङ वान मिटर इन इच स्टेप, वान मिटर पर स्टेप, हजुर स्टेप। अनि त्यसपछि कति टोटल थियो? 21 मिटर, 21 मिटर। अनि हामीले कति मिटर कभर गर्नुपर्छ भनेर भेट्नु पर्यो, होइन? कतिमा गएर चाहिँ खाल्डोमा पस्छ भनेर। अब हेरि त, यो स्टार्टिङ पोइन्ट भयो, यो 21 मिटर इन्डिङ पोइन्ट भयो, हो सर। अब एक मिटर, दुई मिटर, तिन मिटर, चार मिटर, पाँच मिटर हिँडो, पाँच मिटर हिँडो यो सुरुमा, अब कति मिटर फर्किन्छ? तिन मिटर फर्किन्छ, एक दुई तिन, कहाँ पुग्ने रहेछ? यो दुईमा पुग्ने रहेछ, हो सर, यहाँबाट दुईमा। तर यसले कति मिटर ट्राभल गरिसक्यो? एट मिटर ट्राभल गर, हो सर। अब हामीले के भन्न सकिन्छ, जब यो चारमा पुग्छ, चारमा पुग्दाखेरि यसले सोह्र मिटर ट्राभल गर्छ भन्न सकिन्छ? कसरी चारमा पुग्दा सर यसले सोह्र मिटर ट्राभल गर्छ त भन्दा, हेरौँ यहाँबाट दुईबाट, एक दुई तिन चार पाँच ट्राभल गर्दा यो कहाँ पुग्छ? यो चार भयो, छमा पुग्छ, हो सर। अब छबाट फेरि तिन ब्याग जाँदा कहाँ पुग्छ? यो तिनमा पुग्ने रहेछ त है, तिनमा पुग्छ, पुग्छ सर। कि कतिमा पुग्ने हो? छबाट पाँच चार तिन, पाँच चार तिनमा पुग्छ ल, तिनबाट एक दुई तिन चार पाँच, भनेपछि पाँच जोड्दा आठमा पुग्छ, अनि पाँचमा पुग्ने रहेछ, दुई तिन पाँच, यसरी बढ्दै गयो। फेरि अब अर्कोचोटि हेरौँ है त, दुईबाट मैले गल्ती त गरिनँ नि, मैले गल्ती गरेँ जस्तो लाग्यो है त, पखै त एकचोटि, एक स्टेप त सुरुमा पहिलो स्टेप लिँदाखेरि पाँचमा पुग्छ, पाँच मिटर ट्राभल गरौँ, फेरि तिन स्टेप बढ्दाखेरि टूमा पुग्छ, भनेपछि यसले त आठ मिटर ट्राभल गर्यो, आठ मिटर ट्राभल गर्दा यो टूमा आइपुग्छ, सोह्रमा ट्राभल गर्दा फोरमा आइपुग्छ, हो सोह्र मिटर, प्लस एट मिटर गर्दाखेरि फोरमा, प्लस एट मिटर गर्दाखेरि सिक्समा, प्लस एट मिटर गर्दाखेरि एटमा, प्लस एट मिटर गर्दाखेरि टेनमा, प्लस एट मिटर गर्दाखेरि टुवेल्भमा, प्लस एट मिटर गर्दाखेरि फोर्टिनमा, प्लस एट मिटर गर्दाखेरि सिक्सटिनमा। अब सिक्सटिनदेखि एक दुई तिन चार पाँच गर्दाखेरि त ट्वेन्टी वानमा पुग्छ, खाल्डोमा छिर्यो, ब्याक आउनु पर्यो, परेन नि होइन, परेन सर, भनेपछि प्लस फाइभ मिटर गर्नु पर्यो, एट टू जा सिक्सटिन, ट्वेन्टी फोर, थर्टी टू, फोर्टी, फोर्टी एट, फिफ्टी फोर,
कति हुन्छ, एक दुई तिन चार पाँच छ सात आठ, आठ एट एट द 64, 64 प्लस 5 69 हुन्छ हो, हो सर 69 मिटर हुन्छ, यसरी निक्लिन्छ है त्यसको एन्सर। हुन्छ सर, ल ठिक छ, ल ल आजको लागि यति नै गरौँ। म यो नोटहरू र यो फोटो खिचेर अहिले पठाइन्छु है, त तिमीहरूको टेलिग्रामको ग्रुपमा पठाइन्छु है। हुन्छ सर, ल ल सबैलाई गुड नाइट।